मैले भनेको छु त्यसलाई चाहिँ मैले अर्को दिन गर्छु किनभने हिजोको आजै पढेर पनि सिद्धान होला आई विल आस्क यु नेक्स्ट टाइम ओके लेट मी स्टार्ट हामी के पढाएको थियो भने वी वर डिस्कसिङ अबाउट सर्टेन कम्पाउन्ड्स सर्टेन ड्रग्स सर्टेन सब्सटेन्सेस अनि त्यसमध्ये हामी के पढाएको थियो भने पहिलोपल्ट हामी पढे ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टहरू पढ्यो अनि त्यसपछि हामी के पढे डेन्टल एजेन्ट्सहरू पढ्यो होइन हजुर पढाएको त्यही हो अनि त्यसमा के पढ्नु पर्यो भने कुनै एउटा प्रिपेरेसन पढ्नु पर्यो त्यसमा के इम्प्युरिटीहरू हुनसक्छ त्यो हेर्नु पर्यो अनि त्यसपछि चाहिँ के गर्नु पर्यो त्यसको एसे कसरी डिटरमाइन गर्छ र त्यसको युजेज के हो भनेर हेर्नु पर्यो युजेज हेर्न त बेसिकली के हो भने स्पेसिफिक त्यसको टाइप क्लियर भयो भने इट विल बी इजी फर यु टु रिमेम्बर अल दिस पोइन्ट्स ओके नेक्स्ट अब आज गर्न लागेको के हो भने टपिकल एजेन्ट भनेर छ अनि त्यसपछि यहाँ सम्झनाले एक दुईवटा क्वेसनहरू सोधेको छ त्यसलाई डिस्कस गर्नु छ टपिकल एजेन्ट भनेको कस्तो हो भने एक्सटर्नल सर्फेसमा एप्लाई गर्ने भने हो त्यसलाई बेसिकली बुझ्यो भने तिमीहरूले छोटेर बुझ्दाखेरि कसैलाई टर्मसँग कन्फ्युजन हुनु परेन के हो भने टपिकल एजेन्ट्स भनेको एक्सटर्नल सर्फेसमा युज गर्ने भने हो टपिकल एजेन्ट्स आर बेसिकली एप्लाइड इन स्किन अर म्युकस मेम्ब्रेन अर इन द बडी क्याभिटी है स्किनमा म्युकस मेम्ब्रेन र बडी क्याभिटीमा एप्लाई गर्ने एजेन्टहरूको नाम अथवा सब्सटेन्सेसहरूको नाम के हो दे आर कल्ड टपिकल एजेन्ट्स टपिकल एजेन्ट्स आर बेसिकली the compounds or the substances which are applied on the external surface such as skin, mucous membrane or what body cavity. अनि तिनीहरु कसरी भने तिनीहरुको फर्मुलेसन हुँदा एक्सटर्नल सर्फेसमा लगाएको सम्झन तिनीहरुको फर्मुलेसन गर्दा प्र्याक्टिकली के गर्छ भने दे मे बी आइदर फर्मुलेटेड इन द फर्म अफ पाउडर दे मे बी आइदर फर्मुलेटेड इन द फर्म अफ ointment similarly they may be formulated in the form of cream lotion or spray बाहिरपट्टि एक्सटर्नल सर्फेसमा एप्लाई गर्ने औषधिहरू ड्रग्सहरू सम्झ्यो भने पुग्छ त्यो भएर एक्सटर्नल सर्फेसको स्किनमा म्युकस मेम्ब्रेनमा अथवा बडी क्याभिटीमा एप्लाई गर्ने सब्सटेन्सेसहरूलाई हामी के भन्ने दे आर कल्ड टपिकल एजेन्ट्स एन्ड ती टपिकल एजेन्टहरूको फार्मास्युटिकल फर्मुलेसन गर्दा के गर्छ भने दे मे बी फर्मुलेटेड आइदर इन द फर्म अफ पाउडर जस्तो एक्सटर्नल सर्फेसमा पाउडरको रूपमा पनि युज गरेको हुन्छ क्रिमको रूपमा युज गरेको हुन्छ ointment को रूपमा युज गरेको हुन्छ लोशन को रूपमा युज गरेको हुन्छ स्प्रे को रूपमा युज गरेको हुन्छ therefore they will formulated either in the form of powder ointment cream lotion or body spray अनि अब यिनीहरुको क्लासिफिकेसन जस्तो हामी के पढाएको थियौ डेन्टल एजेन्टको क्लासिफिकेसन गराएको थियौ त्यसै ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टको क्लासिफिकेसन गराएको थियौ त्यसैगरी डिपेन्डिङ अपन देयर नेचर है तिनीहरुलाई के गर्छ भने दे आर क्लासिफाइड इन्टु डिफरेन्ट टाइप्स है तिनीहरुको एक्सनलाई रेफरेन्स लिएर मोड अफ एक्सनलाई रेफरेन्स लिएर नेचरलाई रेफरेन्स लिएर दे आर बेसिकली क्लासिफाइड इन्टु 4 टाइप्स है दे आर प्रोटेक्टिभ एस्ट्रिंजेन्ट एन्टिमाइक्रोबियल एन्ड मिसलेनियस भन्यो अरु डिफरेन्टलाई सबै एउटैमा राख्यो र अहिले हाम्रो सिलेबसले यो डिफरेन्ट टाइपमा क्लासिफाई गरे पनि सिलेबसमा भए अनुसार तिमीहरुले हेर्यौ भने वी हैव टु डिल विथ सर्टेन एक्सटिंजन एजेन्ट्स एन्ड वी हैव टु डिल विथ व्हाट सर्टेन माइक्रोबियल एजेन्ट्स है मैले भने बुझिराखेको छ नि एक्सटर्नल सर्फेसमा एप्लाई गर्ने सब्सटेन्सेसहरु भनेको टपिकल एजेन्ट हो अनि त्यो टपिकल एक्सटर्नल सर्फेसमा एप्लाई गर्ने टपिकल एजेन्टहरु स्किन म्युकस मेम्ब्रेन बडी क्याभिटीहरुमा युज गर्ने त्यस्तो टपिकल एजेन्ट्सहरु फार्मास्युटिकली फर्मुलेसन गर्दा पाउडरको फर्ममा आइन्टमेन्टको फर्ममा लोशनको फर्ममा स्प्रेको फर्ममा क्रिमको फर्ममा फर्मुलेसन गरिन्छ र तिनीहरुको एक्सनलाई तिनीहरुको नेचरलाई रेफरेन्स दिएर दे आर क्लासिफाइड इन्टु 4 टाइप्स एउटा प्रोटेक्टिभ हो अर्को एस्ट्रिंजेन्ट हो अर्को एन्टिमाइक्रोबियल एजेन्ट्सहरु हो र अर्को मिसलेनियस भनेको तीमा नहटाएको अरु सबै एउटैमा मिसलेनियस एजेन्ट्स भनेर राखेको अनि अहिले सिलेबसले हामीलाई चाहिँ डिफाइन गर्न भनेको के भने वी हैव टु डिल विथ सर्टेन एस्ट्रिंजेन्ट एजेन्ट्स एन्ड विथ सर्टेन व्हाट एन्टिमाइक्रोबियल एजेन्ट्स त्यो भएर यो चारवटा मध्ये मैले के गर्छु एस्ट्रिंजेन्ट र एन्टिमाइक्रोबियल एजेन्टको बारेमा भनिसकेपछि इट विल बी इजी फर यु टु क्याच द पोइन्ट्स रिगार्डिङ द युजेस अफ दोज एस्ट्रिंजेन्ट एन्ड एन्टिमाइक्रोबियल एजेन्ट्स त्यो भएर कमन हुन्छ नि त सबैमा एक दुईवटा स्पेसिफिक हो अरु त युजेसहरु सबैमा के हो कमन हो जस्तो एस्ट्रिंजेन्ट एउटा दुईटा तीनवटा जतिवटा फर्मुलेसन गर्दै गएको छ त्यसको जनरल युजेस एउटै हो स्पेसिफिक पर्पजको लागि युज गर्यो भने स्पेसिफिक युज मात्र फरक आउने हो त्यो भएर while explaining or while writing the medicinal uses of certain compounds तिमीहरुले के गर्नु पर्यो भने पहिला ब्रोड क्लासिफिकेसनमा भएको ब्रोड युजेसहरु सम्झिनु पर्यो they will be common for all types that falls under that particular category अनि कसैको लागि स्पेसिफिक छ भने त्यसलाई हेर्नु पर्यो एस्ट्रिंजेन्ट भनेको कस्तो कम्पाउन्ड्सहरु भने एस्ट्रिंजेन्ट भनेको
हुन टपिकल एजेन्ट नै हो टपिकल एजेन्ट नै हो त्यो भएर त्यो एस्ट्रिन्जेन्ट भनेको कस्तो भने त्यो टपिकल एजेन्ट जसले है त्यो भएर एस्ट्रिन्जेन्ट्स आर सर्टेन टपिकल एजेन्ट्स यो पछि आएकोले त्यो च्याट बक्समा नाम लेख्दै गयो बाबु तिमीहरूले त्यो नवीन को कस्तो छ त्यहाँ अनि त्यो एस्ट्रिन्जेन्टहरूको काम के भने दे बेसिकली कजेज स्किन सेल मैले भनेको छु है स्किन सेल म्युकस मेम्ब्रेन र बडी क्याभिटीमा युज गर्ने भनेको थियो त्यो भएर एस्ट्रिन्जेन्ट्सहरू के हो भने दे कजेज स्किन सेल अर म्युकस मेम्ब्रेन टु कन्ट्र्याक्ट अ स्ट्रिङ है श्रिङ्केज अफ यसले गर्ने काम के रहेछ छोटो सम्झ्यो भने एस्ट्रिन्जेन्टहरूले दे विल कजेज द श्रिङ्केज अफ स्किन सेल अर म्युकस मेम्ब्रेन बाई प्रेसिपिटेटिङ द प्रोटिन फ्रम द सर्फेसबाट प्रोटिनको प्रेसिपिटेसन गराएर एस्ट्रिन्जेन्टको भन्दैछु सुन है एस्ट्रिन्जेन्ट सबै एस्ट्रिन्जेन्ट एजेन्टहरूको काम के हो भने दे विल कज द स्किन सेल अर म्युकस मेम्ब्रेन टु श्रिङ्क by precipitating the protein from the surface. Surfaceबाट प्रोटिनको precipitation गराएर they will cause the skin cell or mucous membrane to shrink. Astringent भनेको है त्यो those agents which basically causes the shrinkage or contraction of skin cell or mucous membrane by precipitating protein from the surface. Similarly, this astringent agent will cause एन्टी-इन्फ्लामेटरी इफेक्ट सुन है सबैको युजेज लेख्दा तिनै पोइन्टहरु लेख्ने एउटा पोइन्ट के रहेछ रे दे कजेज द कन्ट्र्याक्सन अफ स्किन सेल अर म्युकस मेम्ब्रेन अहिले मैले स्लाइडमा देखाउँछु पहिला त्यो मैले भने पोइन्टहरु सम्झ्यो भने स्लाइडमा क्याचअप गर्न सजिलो हुन्छ भनेर अहिले स्लाइड देखायो भने हेर्ने मात्रै काम हुन्छ पहिलो काम के दे कजेज कन्ट्र्याक्सन अफ स्किन सेल अर म्युकस मेम्ब्रेन बाइ प्रेसिपिटेटिङ प्रोटिन फ्रम द surface. Second point is they will cause anti-inflammatory effect. And third one is they will help to decrease the blood loss. भनेको के काट्यो उड्यो के गर्यो भने they will help to decrease the blood loss by coagulating the plasma protein. त्यो blood loss अथवा blood बग्न नदिनु पर्यो भने त coagulation गर्नु पर्यो त्यो भएर कसरी भने प्लाज्मा प्रोटिनको कोएगुलेसन गरेर दे विल हेल्प टु रिड्युस द ब्लड लस ड्युरिङ इन्जुरी therefore third point is they will decrease blood loss by coagulating plasma protein and this astringent agent will also act as antiperspirant effect antiperspirant effect भनेको कस्तो भने त्यसले जस्तो स्वेटिङ भइसकेपछि स्मेल आउँछ नि हो त्यस्तो त्यो अडर चाहिँ रिमुभ गर्ने भने हो के त्यसलाई हुन चाहिँ कतै चाहिँ डियोडोरेन्ट पनि भन्छ डियोडोरेन्ट र एन्टी पर्स्पिरेन्टमा फरक के भने स्पेशली स्वेटिङ मेकानिजमबाट आएको स्मेललाई रिड्युस गर्नु पर्यो स्वेटिङ रिड्युस गर्नु पर्यो भने त्यसलाई एन्टी पर्स्पिरेन्ट भन्छ पसिना कम गराउने पसिनाबाट आएको गन्धलाई चाहिँ रिमुभ गर्ने भनेको अनि डियोडोरेन्ट भनेको अरु किसिमको अडर पनि रिमुभ गर्ने हो त्यो भएर यस्ता टपिकल एजेन्ट्सहरु त्यसको अडर रिमुभ गर्नको लागि पनि अथवा स्वेटिङ कम गराउनको लागि पनि युज गरिन्छ त्यसको एस्ट्रिन्जेन्ट सबै एस्ट्रिन्जेन्टको जनरल युज के हो भने अहिले पछाडी लेख्दा पनि हामी के गर्नु पर्यो जनरल युज सबैमा लेखेको हुन्छ एन्ड एस्ट्रिन्जेन्टहरुले के गर्दै रहेछ त पहिलो काम दे विल हेल्प टु कन्ट्र्याक्ट द स्किन सेल अर म्युकस मेम्ब्रेन हो बाइ कसरी बाइ precipitating protein from the surface. Second one is they will show anti-inflammatory effect. Similarly, third one is they will decrease the blood loss by coagulating plasma protein and they will also show antiperspirant effect भनेको order sweating बाट आएको order अथवा sweating कम गराउने अथवा orderलाई चाहिँ रिमुभ गर्ने भनेको therefore they will show what antiperspirant effect. Therefore, these drugs which can satisfy this criteria are called as what? Astringent. बुझ्यो नि चारवटा पोइन्टहरु अब सम्झिन पनि सजिलो भयो नि एउटा के गर्ने causes the contraction अर्को एन्टी इन्फ्लामेटरी इफेक्ट
अर्को ब्लड लस कम गराउने बाइ कोएगुलेसन मेकानिजम, अर्को त्यसरी डेभलप भएको अर्डरलाई हटाउने एन्टिपर्स्पिरेन्ट भन्यो। अनि कहीँ डियोडोरेन्ट भन्यो भने पनि कन्फ्युजन नहुनु, डियोडोरेन्ट भनेको स्पेसली स्वेटिङबाट मात्रै भन्ने हुँदैन, एन्टिपर्स्पिरेन्ट भनेको द्याट इज बेसिकली फोकस अन स्वेटिङ मेकानिजम है। अनि अर्को हामीलाई मैले यसमै भनिदिइहालेँ पहिला। अनि त्यो भएर यहाँ पहिलोमा हेर है, हामी पहिला टपिकल एजेन्ट बनाए के भन्ने बुझ्यो। टपिकल एजेन्ट भएपछि टपिकल एजेन्टको फर्मुलेसन गर्दा के फर्ममा फर्मुलेसन गर्छ भन्यो। एक्सटर्नली बाहिर तिमीहरूले युज गर्दा जे फर्म जाने छ त्यतै फर्महरू हो सबै। अनि तिनीहरूको डिफ्रेन्ट क्याटेगोरी छ, प्रोटेक्टिभ छ, एस्ट्रिन्जेन्ट छ, एन्टिमाइक्रोबियल एजेन्ट छ, अनि अर्को के छ मिसेलेनियस भनेर छ। र अहिले हामी सिलेबसले भनेको एन्टिमाइक्रोबियल र एस्ट्रिन्जेन्ट भनेर क्लासिफाई गर्नु भनेको छ। त्यो भएर एस्ट्रिन्जेन्ट र एन्टिमाइक्रोबियलको स्टडी गर्न लागेको। एस्ट्रिन्जेन्टले बेसिकली 4वटा क्राइटेरिया फुलफिल गर्दो रहेछ भनिहालेँ। कन्ट्र्याक्सन गर्दो रहेछ, एन्टी इन्फ्लामेटरी, अनि कोएगुलेसन गरेर ब्लड लस कम हुन गर्दो रहेछ भने एन्टिपर्स्पिरेन्ट मेकानिजम देखाउँदो रहेछ। त्यो भएर एस्ट्रिन्जेन्ट्सको मैले अघि भने पोइन्टहरू हेर, एजेन्ट्स विच आर एप्लाइड लोकली सर्फेसली भने एन्ड गिभ प्रोटिन प्रेसिपिटेसन एक्सन, जहाँ पनि भनेको थियो प्लाज्मा प्रोटिन प्रेसिपिटेसन गराएर कोएगुलेसन गराउने अथवा प्रोटिनको सर्फेसमा भएको लाई प्रेसिपिटेसन गराएर के गर्ने भन्यो, त्यसले स्किनको कन्ट्र्याक्सन गर्ने भनेको थियो। त्यो भएर दे एक्ट all act by what? Protein precipitation mechanism, causes contraction and wrinkling of the tissue, reduces the cell permeability, constricts the local blood vessel भनेको त्यही कोएगुलेसन गराउने हो, इनिबिट द ट्रान्सफर प्लाज्मा प्रोटिन को त्यही फ्लो हुन नदिने। अनि नेट इफेक्ट चाहिँ दे विल शो एन्टी इन्फ्लामेटरी इफेक्ट। यो माथिकोबाट कन्क्लुजन यहाँ लेखेको मैले अघि भनेको, दे विल शो एन्टी इन्फ्लामेटरी इफेक्ट बाइ डिक्रिजिङ ब्लड सप्लाई टु द साइट अफ इन्जुरी, decrease blood loss by coagulation of plasma protein, antiperspirant effect, decrease secretion of sweating and poor size of the skin, antimicrobial पनि देखाउँछ कहिलेकाहीँ नभए। these are the basic criteria। बुझेछ नि मैले भनेको? ओके, त्यो 4वटा पोइन्ट सम्झ्यो भने सकिहाल्यो। तिमीहरूलाई सम्झिन सजिलो हुन्छ भनेर मैले पहिला पोइन्ट एक्सप्लेन गरेँ। अनि त्यसपछि यहाँनिर भने अनि यिनीहरू सबैको युजेस एन्टी इन्फ्लामेटरी एजेन्ट हो, त्यही कोएगुलेसन गराउने हो, हिलिङ गर्ने हो, स्वेटिङ कम गराउने हो भनेको जतिपल्ट भने पनि पोइन्टहरू तिनीहरू हो। बुझाएको छ नि? केही कन्फ्युजन छ र? ओके, अब त्यसको एस्ट्रिन्जेन्ट्सहरूको कम्पाउन्ड पढ्नु छ। विल स्टडी अबाउट द एलम एज पर द सिलेबस। सिलेबसले एलमको रिफरेन्स लिएर त्यसलाई डिफाइन गर्नु भनेको छ। त्यो भएर एलम भने मैले यहाँ फर्मुला लेखाएको छु। यो पोटासियम र एल्युमिनियमको सल्ट हो। अनि यो डाइमेरिक फर्ममा एक्जिस्ट हुन्छ। कहीँ लेख्दाखेरि चाहिँ मोनोमेरिक फर्म लेखेछ भने पनि कन्फ्युजन नहुनु, यसैलाई मोनोमेरिक फर्म बनाएको है। यो फर्ममा जुन फर्ममा पनि एक्जिस्ट हुन्छ। एलम इज पोटासियम एल्युमिनियम सल्फेट हो, डबल सल्ट हो है। र फर्मुलेसन गरेको मैले अस्तिबाट भनेको छु, फर्मुलेसन गरेको कुनै पनि प्रोडक्ट मार्केटिङ गर्नुभन्दा अगाडि अथवा त्यो एक्सेप्ट गर्नुभन्दा अगाडि के हुनुपर्छ, त्यसको इफेक्टिभ कन्सन्ट्रेसन मेन्टेन हुनुपर्छ। र यसमा के हुनुपर्छ भने यो कम्पाउन्डमा यो it is the double salt of potassium and what? Aluminium, and the double salt of potassium and aluminium should have the composition of not less than 99.5% of this particular compound. यसको proportion कति हुनुपर्छ? यसको proportion कति percentage हुनुपर्छ? 99.5% कम्तीमा हुनुपर्छ भनेको तिमीहरूले त्यसरी टपिकल एक्सनको लागि युज गरेको एलम once you prepare either in the form of powder, ointment, cream, lotion, spray, any कुनै फर्ममा गर्यो भने पनि त्यसमा भएको कम्पोजिसन त्यसको एसे 99.5% हुनुपर्छ भनेको। अनि यो कसरी बनाउँछ त भने यो सजिलो छ। यो बनाउन यो डबल सल्ट हो, पोटासियम सल्फेट र के को एल्युमिनियम सल्फेटको डबल सल्ट हो। त्यो भएर पोटासियम सल्फेट र एल्युमिनियम सल्फेटलाई वाटरमा डिजल्भ गरेर इक्विमोलार प्रोपोर्सनमा हो, इक्विमोलार प्रोपोर्सनमा पोटासियम सल्फेट र एल्युमिनियम सल्फेटलाई हिट गरे र क्रिस्टलाइजेसन पोइन्टसम्म हिट गर्यो भने यु विल अब्टेन द क्रिस्टल अफ व्हाट? एलम है। त्यो भएर यो कसरी बनाउँछ भने इट इज भेरी सिम्पल टु प्रिपेयर। इट इज प्रिपेयर्ड बाई हिटिङ द इक्विमोलार मिक्सचर अफ पोटासियम सल्फेट एन्ड एल्युमिनियम सल्फेट अप टु द क्रिस्टलाइजेसन पोइन्ट है। त्यो भएर यहाँ लेखा छ इट इज प्रिपेयर्ड बाई एडिङ कन्सन्ट्रेटेड सोल्युसन अफ पोटासियम सल्फेट टु हट सोल्युसन अफ इक्विमोलार प्रोपोर्सन अफ एल्युमिनियम सल्फेट। यी दुईटाको इक्विमोलार प्रोपोर्सन बनाएर तिनीहरूलाई हिट गरेर क्रिस्टलाइजेसन पोइन्टसम्म हिट गर्यो भने यु विल अब्टेन द क्रिस्टल अफ व्हाट?
एलएम है त्यो भनेको K2SO4 यहाँ फर्मुला लेखा छ K2SO4 L2SO4 3.24H2O र त्यसरी बनाएको फर्मुलेसन गरेको अहिले यो फर्मुलेट इन द फर्म अफ पाउडर ointment cream lotion or spray it should have the composition of not less than कति 99.5% है अनि यसको प्रपर्टी हेर्यो भने कलरलेस ट्रान्सप्यारेन्ट क्रिस्टल हुन्छ क्रिस्टलाइजेसन मेथडबाट गरेको हो अनि यो तताउँदै जाँदा है when heated slowly it melts in water of crystallization भनेको जहिले पनि हाइड्रेटेड कम्पाउन्डहरु तताउँदै गर्यो भने त्यसले आफूसँग भएको वाटर मोलिक्युल के हुन्छ रिमुभ गर्दै जान्छ जस्तो तिमीहरुले पहिला पढेको पोइन्टहरुमा पनि के थियो भने कपर सल्फेटलाई तताउँदै गर्यो भने कपर सल्फेट .5H2O भन्ने कम्पाउन्ड अल्टिमेटली डिकम्पोज भएर CuSO हुँदै CO मा डिकम्पोज हुन्थ्यो त्यस्तै अहिले पनि हाइड्रेटेड कम्पाउन्ड भएको भएर तिमीहरुले यसलाई फर्दर हिट गर्दै गर्यो भने यसले यससँग भएको वाटर मोलिक्युल के गर्छ remove garcha therefore at 200 degrees Celsius it loses complete water molecule associated with it and it becomes completely what anhydrous ani water ma soluble cha okay uses ma agi bhanihale external use गर्ने हो astringent property haru देखाउँछ protein precipitation गराउँछ हो अनि यसको चाहिँ 0.5 to 5% is useful as both antiseptic and commonly used for local action भनेको त्यही सर्फेसमा युज गर्ने अघि भनेकै प्रपर्टीहरु हो र यसलाई अब यहाँ सुन यसलाई दुई तरिकाबाट एसे गर्छ यसको एसे दुई तरिकाबाट गर्न सकिन्छ तिमीहरुले कुनै एउटा सम्झे हुन्छ र म तिमीहरुलाई कसैलाई पढ्न मन लाग्यो भने यो हेरे पनि हुन्छ हैन भने सजिलो भनिदिन्छु जस्तो जसरी जिंकको अथवा जसरी आइरनको एस्टिमेसन गराएको थियो नि ती मेटलहरुको एसे गर्दाखेरि अथवा हेभी मेटलहरुको एसे गर्दा कुन रिएजेन्ट युज गराएको थियो अहिले पनि त्यही अनि सोडियम EDTA युज गरेर गर्ने टाइट्रेसनलाई के टाइट्रेसन भन्छ ब्याक टाइट्रेसन कम्प्लेक्स बनाउने हो ब्याक टाइट्रेसन भनेको त पहिला एक्सेस राखेर कति बच्यो भनेर खोजेको ब्याक टाइट्रेसन हो त कहिलेकाहीँ कम्प्लेक्सोमेट्रिक टाइट्रेसनमा पनि ब्याक टाइट्रेसन हुन्छ तर त्यसको मेन क्याटेगोरी चाहिँ के हो जहाँनिर तिमीहरुले सोडियम EDTA युज गरेर कम्प्लेक्स बनाउने हो नि त त्यहाँ भएर त्यो टाइट्रेसनको सबैको नाम के हो कम्प्लेक्सोमेट्रिक टाइट्रेसन सुरुमा धेरै EDTA राखेर कति बच्यो भनेर खोज्यो भने त्यो कम्प्लेक्सोमेट्रिक टाइट्रेसन फेरि सब टाइटल केमा पर्न आउँछ त ब्याक टाइट्रेसनमा पर्छ है त्यो भएर ब्याक टाइट्रेसन भनेको त के हो भने टाइट्रेसनको टाइप होइन टाइट्रेसनको कुनै एउटा टाइट्रेसनको टाइपको सब टाइटल हो है अनि त्यो भएर यसमा पनि के गर्ने भने त्यो एलमलाई वाटरमा डिजल्भ हुन्छ भनेको छ नि त अघिबाटै वाटरमा डिजल्भ भएन भने एसिडमा डिजल्भ गर्नु पर्यो वाटरमा डिजल्भ भने भइहाल्यो त्यो भएर अहिले वाटरमा डिजल्भ हुन्छ भनेको छ त्यो भएर यो एलमलाई वाटरमा डिजल्भ गर्ने एन्ड इट इज टाइट्रेटेड विथ व्हाट सोडियम EDTA है त्यो भएर यो यसको लेख्दा के लेख्नु भने इट्स एक्चुअली क्यारिड आउट बाइ कम्प्लेक्सोमेट्रिक टाइट्रेसन वेयर एलम इज डिजल्भ इन वाटर त्यो 20 ml भन्नु पर्दैन तिमीहरुले बुझ्या छ नि जति ml मा गरे हुन्छ त प्र्याक्टिकली गर्दा यतिमा गरिन्छ भन्दा मैले यहाँ 20 ml भनेर लेख्दिएको हो त्यो गर्दा 30 मा गरे नि हुन्छ अनि त्यो भएर लेख्दा पनि के गर्नु पर्यो भने नोन वेट एउटा वेट चाहिँ के हुनु पर्छ बिकज व्हाइल क्याल्कुलेटिङ द एसे विल यूज सर्टेन फर्मुला दैट इज SA equals to calculated weight by given weight into K 100 therefore जहिले पनि SA carry out गर्नको लागि you have to take the fixed amount of the weight therefore SA of alum is carried out by dissolving known weight of the substance in water and titrating it with sodium EDTA by complexometric method is it clear yes sir अनि अब यो मोनोग्राफ त मैले 1 ml मा लेखेको छु तिमीहरुले जतिमा लेखे नि हुन्छ each ml 0.1 normal sodium EDTA is equivalent to this gram भन्यो यसको इक्विभ्यालेन्ट वेट निकाल त्यो भएर 1000 ml 1 normal भनेको यो कम्पाउन्डको इक्विभ्यालेन्ट वेट सँग इक्वल हुन्छ therefore त्यो इक्विभ्यालेन्ट वेट सँग इक्वल कतिले हुन्छ त्यो अमाउन्ट निकाल्यो भने यु विल गेट इज इट क्लियर अप टु हियर कि कन्फ्युजन छ कुनै एउटा यो ग्राभिमेट्रिकबाट पनि गर्छ यसबाट पनि गर्छ जुनबाट लेखिनु हुन्छ भनेको जस्तो फेरि यहाँ कन्फ्युजन अर्को नहुनु एल्युमिनियम हाइड्रोक्साइड को एसे क्यारी आउट गर्दा आर यु लिसनिङ मी हजुर सर हजुर एल्युमिनियम हाइड्रोक्साइड को एसे गर्दा के को रिफरेन्स लिएर गर्थ्यो त्यसको एक्टिभ कम्पोनेन्ट के को प्रोपोर्सनको आधारमा निकाल्थ्यो भन त
एल्युमिनियम अक्साइड कति प्रड्युस हुन्छ भनेर निकाल्थ्यो हो कि होइन अनि म्याग्नेसियम ट्राइसिलिकेटको गर्दा म्याग्नेसियम अक्साइड र सिलिकन डाइअक्साइड कति हुन्छ भनेर हेर्थ्यो त्यस्तै अहिले पनि के हो भने कम्पाउन्ड यो हो यसको एसे हेर्दा यो कम्पाउन्डको आधारमा हेर्छ नि फेरि त्यो भएर यहाँ मोनोग्राफ लेख्दा पनि फेरि कन्फ्युजन नआउनु पछाडि ए यो कम्पाउन्ड छ यसको एसे यसको आधारमा हेर्दै किनभने यो फर्म बढी स्टेबल छ त्यो भएर यो फर्मको आधारमा हेरिन्छ भनेको है अनि प्युरिटीमा त सबै पढेको चिजहरू छ आर्सेनिकको कसरी गर्ने मैले भन्नु परेन हेभी मेटल भनेको कसरी गर्ने त्यो यी आर्सेनिक हेभी मेटलहरू भनेको अब कुनैको तिनै कम्पाउन्डहरूको जिङ्कहरूको आइरनको क्लियरिटी कसरी हेर्ने एमोनियम आयन कसरी हेर्ने भनेको थियो इट्स अल एक्सप्लेन सबै लेखिसकेको छ पहिले छैन त एउटाको पढेपछि सबैको आयो त त्यो तिमीले सम्झिनु पर्ने नि एउटा एस्से हो सबैमा फरक फरक एस्से छ त्यो एस्से सम्झे पुगिगयो नि अरू के छ अरू त सबैमा कुनै कम्पाउन्डहरूको लिमिट टेस्ट प्रोसिड गर्ने हो म अगाडि बढ्नु कि केही सोध्नु छ Can I proceed forward? Yes. Okay, अब जिंक सल्फेट अहिले के को टाइप पढिरहेको छ याद छ टपिकल एजेन्टको कुन क्याटेगोरी अब जिंक सल्फेटमा पनि कति हुनुपर्छ भने पनि यसमा चाहिँ धेरै हाइड्रेटेड फर्म हुने भएको भएर यो पर्सेन्टेज धेरै आउँछ भनेको यसको चाहिँ कुनै पनि फर्मुलेटेड जिंक सल्फेटको त्यसको एसे हेर्यो भने इट लाइज बिट्विन 99 to 108%. त्यो 108 कसरी आछ भन्ला किनभने यो चाहिँ अलि हाइड्रोस्कोपिक नेचरको भएको भएर मोइस्चर एब्जर्ब गर्दै पनि त्यसको इफेक्टिभ कन्सन्ट्रेसन रिड्युस नहुने भएको भएर त्यो कन्सन्ट्रेसन सम्म यसलाई चाहिँ युज गर्न मिल्छ भनेर त्यसको इफेक्टिभ कन्सन्ट्रेसनको रेन्ज त्यो सम्म भनेको अब हेर्दाखेरि वेट लिने हो वेट लिने बेला कम्प्लिटली ड्राई भइदैन भने के हुन्छ भने त्यो बडी वेट जस्तो देखिन्छ तर त्यो बडी वेट देखिएको आधारमा त त्यसले इम्प्युरिटी एब्जर्ब गर्यो भने हो त्यो इम्प्युरिटी एब्जर्ब गर्दा त्यो लेभलसम्मको इम्प्युरिटी एब्जर्ब गर्दा पनि त्यो एक्सेप्ट गर्न मिल्छ भनेको है त्यो पर्सेन्टेज बढीबाट कन्फ्युजन नहुनु अनि अब प्रिपेरेसन कसरी गर्छ भने पनि जिंक सल्फेटको त तिमीले पहिलेबाट पढिरहेको छ प्लस 2 बाट यो त प्लस 2 मै जहिले क्वेशन सोध्थ्यो मेटलमा जिंक सल्फाइडलाई अक्सिजन एक्सेस पास गर्यो भने जिंक सल्फेट बन्छ अथवा जिंकलाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन गराइदियो भने के बन्छ जिंक सल्फेट बन्छ अनि यसरी बनेकोलाई के गर्नु पर्यो भने यु हैव टु हिट इट अप टु द क्रिस्टलाइजेसन पोइन्ट बिकज यहाँनिर वाटर अफ क्रिस्टलाइजेसन छ भने जहिले पनि के गर्नुपर्छ क्रिस्टलाइजेसन पोइन्टसम्म हिट गर्नुपर्छ देयरफोर जिंक सल्फेट इज प्रिपेयर्ड बाइ रिएक्टिङ के जिंक सल्फाइड जिंक ब्लेन्ड इन एक्सेस अफ अक्सिजन or by reacting granulated zinc with what sulfuric acid हाइड्रोजन ग्यास इभल्भ भएर जान्छ सल्फ्युरिक एसिड र त्यो वाटर मिडियम त्यही बन्छ त्यसलाई अप टु द क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गर्यो भने तुरुन्त रिजोइन गर्नु है यो लगाउनु भयो भने अनि क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गर्यो भने यु गेट द क्रिस्टल्स अफ व्हाट जिंक सल्फेट व्हाइट विट्रियल के भन्छ हैन र जिंक सल्फेटलाई हजुर सर अनि त्यो कसरी बनाउँछ भनेको त्यही छ अनि यो सबै पढेको लिमिट टेस्टहरु छ है यो एसिडिटी कसरी गर्ने अल्कालाइन अर्बिटल कसरी गर्ने एल्युमिनियम कपर कसरी गर्ने भन्ने तिनी मेटलहरुको गर्नु पर्यो अनि यो प्रपर्टी त प्लस 2 मै पढाएको छ कलरलेस ट्रान्सप्यारेन्ट क्रिस्टल हो व्हाइट विट्रियल भन्छ नामै क्लियर छ इफ्लोरेसेन्ट इन ड्राई एयर अनि वाटरमा सोलुबल छ हो अल्कोहलमा चाहिँ प्र्याक्टिकली इन्सोलुबल हुन्छ एनीवे ल ठीक छ यो पहिला कसरी बनाउँछ र के गर्ने भन्ने त बुझ्यो नि हजुर अब यसको एसे गर्दा पनि उही चीज हो फेरि पनि कन्फ्युजन हुनु परेन यहाँ त रिएक्सन लेखेको छ जिंकहरुको पहिला तिमीले जिंकको कम्पाउन्डहरुको त गरिसक्यो नि त एकपल्ट जिंकको कम्पाउन्डको म्याग्नेसियमको जसरी गर्थ्यो जिंकको पनि एक्ज्याक्टली त्यही हो के गर्ने जिंकलाई वाटरमा सोलुबल छ नि त त्यो भएर गिवन वेट अफ द सब्स्टेन्स यहाँ सुन यहाँ 0.3 ग्राम भनेको यो भन्नु पर्दैन given weight of the substance is dissolved in kema water ma dissolve bhayo भने केमा गराएको थियो HCl मा है वाटर मा dissolve भएन भने केमा गर्थ्यो HCl मा किन पहिलाको हामीले पढेको सम्झ न भाषामा वाटर मा dissolve गराउने भएन भने HCl मा dissolve गराउने त्यस्तै अहिले पनि के गर्नु पर्यो भने known weight of the substance is dissolved in water अनि यो रिएक्सन यो पछि रिएक्सन भएपछि त यहाँ के प्रोडक्सन हुँदै रहेछ हेर त हाइड्रोजन अनि पीएच मेन्टेन गर्नको लागि के राख्नु पर्छ त्यसो भए
त्यो भएर एमोनिया र एमोनियम क्लोराइड बफर सोल्युसन राख्नु पर्यो पहिला पनि त्यही गरे हो कि हैन हजुर सर त्यो भएर known weight of the substance to carry out the assay of zinc sulfate that is white vitriol known weight of the substance is dissolved in water and certain amount of buffer that is basic buffer the mixture of ammonia and ammonium chloride is taken is added and is titrated with sodium EDTA बुझ्यो हजुर कि बुझेन अनि अब यो मोनोग्राफ अहिले चाहिँ यहाँ 0.05 सँग भने भएर मैले यहाँ हेर अहिले 0.05 ग्राम इन्डिकेट गराए भएर यहाँ 0.05 मोलारको लेखे तिमीहरुले जतिको लेख्छ त्यसैको लेख्दै हुन्छ जतिको गरे नि हुन्छ यदि क्लियर यस सर सबैमा उही हो के तिमीहरुले एउटा पढेपछि त सबै त्यहाँ भएका 30 वटा कम्पाउन्ड छन् लगभग उस्तै हुन्छ त्यो भएर टु क्यारी आउट द एसे अफ जिंक सल्फेट व्हाट यु हैव टु डू इज you have to take certain amount known weight of the substance and dissolve in water and by adding ammonia by adding basic buffer solution you have to titrate it with sodium EDTA is it clear हजुर okay त्यसो भने अब नेक्स्ट कम्पाउन्ड यहाँ है युजेसमा मैले भनिहाले एस्ट्रिंजेंट प्रपर्टी हो जिंक सप्लिमेन्ट इमेटिक एन्टिसेप्टिक को लागि युज गर्छ ठीक छ अनि कहीं फेरि कतै जिंक सल्फेट को तिमीहरुले पढेको सम्झिन्छ कि भनेर यो रिएक्सन लेखेको मैले अनि भनेको थिएँ नि त एटमोस्फियरमा हाइड्रेटेड कम्पाउन्डहरु एटमोस्फियरमा आयो जस्तो एलमलाई इफ यु हिट इट अप टु 200 डिग्री सेल्सियस इट कम्प्लिटली चेन्जेस इन्टु अ एनाइडस फर्म त्यस्तै अहिले के हो भने यो पनि 200 डिग्री सेल्सियस सम्म ततायो भने एनाइडस फर्ममा जान्छ यो पनि त्यस्तै हो अनि फेरि त्यसलाई 800 डिग्री सम्म तताएको रहेछ भने जिंक सल्फेट कन्भर्सन भएर केमा आउँछ जिंक अक्साइडमा आउँछ यो त प्रपर्टी तिमीहरुले पहिला पढेको त्यही पहिला पढेकोसँग ट्याली हुन्छ कि भनेर लेख्दिएको मैले के प्रब्लम छ र नहीं सर यो रिएक्सन सम्झेर बस्नु पर्दैन तिमीहरुलाई पहिला पढेको रिकल हुन्छ याद हुन्छ पढ्छौ कि भनेर मात्र लेख्दिएको मैले यो अब जिंक सल्फेटको यो देखेपछि तिमीहरुले के झुकिनु भएन भने जिंक सल्फेट कसरी बनाउँछ भने प्लस 2 मा कसरी बनाएको थियो जिंक सल्फेट बनाउँदा जिंक सल्फेटलाई जिंक सल्फाइडलाई अक्सिजनसँग ट्रिटमेन्ट गर्दा अथवा ग्रानुलेटेड जिंकमा सल्फ्युरिक एसिड पास गरेर बनाएको थियो त्यसरी बनेको सोलुसनलाई हिट इट अप टु क्रिस्टलाइजेसन पोइन्ट एन्ड द क्रिस्टल विल बी obtained and white crystal will be obtained and they become completely anhydrous when heated up to कति डिग्री completely anhydrous कति डिग्रीमा ततायो भने हुँदो रहेछ 200 डिग्री 200 डिग्री सेल्सियस है अनि यसको लिमिट टेस्टहरु त्यही सल्फाइड क्लोराइड सिल्भरहरुकै गर्ने हो त्यही कमन मेथडबाटै हुन्छ सबै र यसको एसे क्यारी आउट गर्न म्याग्नेशियमको कम्पाउन्डहरुको गरे जस्तो के गर्नु पर्यो भने वाटरमा डिजल्भ गर्नु पर्यो अनि के गर्नु पर्यो भन बेसिक बफर राख्ने बेसिक बफर राख्नु पर्यो H+ प्रोड्युस गर्न अनि त्यससँग टाइट्रेसन गर्नु पर्यो सोडियम इडिटेट सँग अनि त्यसरी सोडियम EDTA राखेर टाइट्रेसन गर्ने हो भने र बेसिक बफर राखेर ठाउँमा कसैले सम्झिन्छ भने लेखेको सम्झिन्न भने त्यसलाई पनि प्रब्लम भएन इन्डिकेटर के राख्छ भन त कसैले पढाछ मैले पढ्नु त भनेको थिएँ जहाँनिर बेसिक बफर राखेको ठाउँमा तिमीहरुले सबै हेर बेसिक बफर राखेको ठाउँमा जहाँनिर सोडियम EDTA सँग टाइट्रेसन गराएको छ नर्मली इराइक्रोम ब्ल्याक टी इन्डिकेटर राख्छ सम्झे लेख्यो भने त नभए त्यो पनि परेन इन्डिकेटर के राख्छ भन्ने पनि चाहिएन Is it clear? हजुर सो इराइक्रोम ब्ल्याक टी राखेको हुन्छ है सम्झिनु मन लाग्यो भने अब अर्को हामी पढ्नु छ के एउटा एस्ट्रिंजेन्ट भन्नु अर्को के भनेको थिएँ मैले एन्टिमाइक्रोबियल एजेन्ट भनेको के हो भने they will those agents which will basically kill or inhibit the growth of the microbes नामै क्लियर छ नि त एन्टिमाइक्रोबियल भनेको they will either kill सके मार्छ हैन सक्दै सकेन मार्नै सकेन भने एट लिस्ट दे विल इनहिबिट द ग्रोथ अफ द माइक्रोब सके मार्दै नभए ग्रोथ कन्ट्रोल गर्ने है त्यो भएर एक्सटर्नल टपिकल एजेन्ट हो फेरि यो नजिकिनु फेरि एन्टिबायोटिक जस्तो होइन अनि यो के भने एट लिस्ट दे विल कन्ट्रोल अर इनहिबिट द ग्रोथ अफ द माइक्रोब्स देयरफोर दोज एजेन्ट्स व्हिच आर एप्लाइड टपिकली भने त बुझ्यो नि सरफेसमा भनेको कहाँ स्किनमा म्युकस मेम्ब्रेन अथवा बडी क्याभिटीमा एन्ड एट लिस्ट either they will kill the microbes or at least they will control the growth of the microbes है अनि यिनीहरुलाई फेरि फर्दर चार भागमा क्लासिफाई गर्छ एन्टिसेप्टिक अब हामी चाहिँ सबै त्यही एउटै क्याटेगोरीमा राखेर पढ्छौं तर गर्दा चाहिँ के छ भने सुन
अहिले त यसैको टाइप बनाएको छैन, एन्टिमाइक्रोबियलै भनेर पढ्छौँ हामी सबै। तर एन्टिमाइक्रोबियललाई पनि फर्दर 4 टाइपमा क्लासिफाई गर्छ। एन्टिसेप्टिक, डिसइन्फेक्टेन्ट, जर्मिसाइड र केराटोलाइटिक भन्छ। एन्टिसेप्टिक भनेको कस्तो हो भने एन्टिसेप्टिक भनेको क्लियर छ नि त, जस्तो एक्सटर्नल सर्फेसमा वुन्ड्स कट्सहरू भयो भने त्यसमा माइक्रोबियल फर्दर माइक्रोबियल कन्टामिनेसन नहोस् भन्नको लागि युज गर्ने ड्रग्सहरू के हो? एन्टिसेप्टिक हो। जस्तो दिस एन्टिसेप्टिक आर द ड्रग विच आर युज to external surface to prevent the cuts and wounds from further microbial contamination, and they will either kill the microorganism or at least they will grow the control of what microorganisms. बुझा छ? हजुर एनिमेट अब्जेक्टमा सुन न, एनिमेट अब्जेक्टमा एनिमेट भनेको बुझ्छ नि, सजीव भनेको के सजीव। एनिमेट अब्जेक्टमा फर्दर एनिमेट अब्जेक्टको सर्फेसमा फर्दर माइक्रोबियल कन्टामिनेसन नहोस् भन्नको लागि जे एजेन्टहरू युज गर्छ त्यसलाई एन्टिसेप्टिक भन्छ। इन एनिमेट अब्जेक्टमा भयो भने त्यसैलाई के भन्छ? डिसइन्फेक्टेन्ट भन्छ। जस्तो सर्जिकल इन्स्ट्रुमेन्टहरू युज गर्नुभन्दा पहिला त्यसलाई के गर्नुपर्छ? माइक्रोबियल कन्टामिनेसन रिमुभ गर्नुपर्छ। त्यति बेला युज गर्ने एजेन्टहरू सबै के हो? दे आर डिसइन्फेक्टेन्ट। त्यो भएर एन्टिसेप्टिक र डिसइन्फेक्टेन्ट वी प्रपोज हो दे विल रिमुभ द ग्रोथ अफ they will inhibit the growth of microorganisms, they will remove the microorganism from the surface. If that proposed is specific to animate object, that is antiseptic, and if that is focused on inanimate object, that is called as what? Disinfectant. बुझ्छ नि? अनि जर्मिसाइड भनेको त किल माइक्रो अर्गानिजमलाई मार्ने स्पेशली हो भने जर्मिसाइड्सहरू भन्यो। अनि स्किनमा लगाएर स्किनलाई सफ्ट गराउने खालको एजेन्टहरू हो भने त्यसलाई के भन्छ? केराटोलाइटिक। कस्मेटिक पर्पजको लागि बढी युज हुन्छ यो है। माइक्रो अर्गानिजम माइक्रोब्सहरू किल गर्नको लागि युज गरेको जर्मिसाइड र केराटोलाइटिक भनेको स्किनलाई के गराउनको लागि? सफ्ट गराउनको लागि है। अनि अब अहिले पढ्ने एजेन्टहरू सबै पर्पजको लागि मिक्सअप युज भएको छ। त्यो भएर एन्टिसेप्टिकमा हेर एजेन्ट विच प्रिभेन्ट इन्फेक्सन बाई किलिङ अर इनिबिटिङ द ग्रोथ अफ माइक्रो अर्गानिजम व्हेन एप्लाइड टपिकली एट ड्यामेज टिस्यु कट्स एन्ड वुन्ड्स भनेको थिएँ नि मैले। अनि डिसइन्फेक्टेन्ट भनेको एजेन्ट विच आइदर किल अर इनिबिट उयो द ग्रोथ अफ माइक्रो अर्गानिजम अफन एप्लाइड टु अब्जेक्ट लाइक इक्विपमेन्ट इनएनिमेट अब्जेक्टमा भयो भने त्यसलाई के भन्छ? डिसइन्फेक्टेन्ट भन्छ है। ड्यामेज टिस्युमा एनिमेट अब्जेक्टमा, इनएनिमेट अब्जेक्टमा भयो भने त्यही के हो? मैले यहाँ फिगर लेखिदिएपछि तिमीहरूलाई सम्झिन सजिलो हुन्छ कि भनेर जहाँको फिगर बनाउनु दुःख चाहिँ नगर्नु। अनि जर्मिसाइड भनेको विच किल माइक्रो अर्गानिजम। अब त्यसलाई ब्याक्टेरिया मार्ने हो भने ब्याक्टेरियासाइडल भन्छ, फन्जाई किल गर्ने हो भने फन्जिसाइडल भन्छ। जे भने पनि त्यही काम हो, किल द माइक्रोब्स है। अनि केराटोलाइटिक भनेको यहाँ मैले लेखेँ के गर्ने भनेको थियो? सफ्ट द